ओके, सो हामी चाहिँ अब ग्रुप सी मा पुग्यौँ है त। यो चाहिँ लास्ट सेक्सन हो हैन। अनि यसमा चाहिँ 3 क्वेशन सोधिन्छ अनि एउटा क्वेशन चाहिँ कति मार्क्सको त 8 मार्क्सको। सो 8 3 जा 24 मार्क्सको चाहिँ ग्रुप सी हुन्छ। यसलाई चाहिँ हामीले राम्ररी बनाउनु पर्छ हैन। सो चाहिँ सम्झेर लेख्ने यसमा, किनभने मिस्टेक भएपछि चाहिँ अझै गाह्रो पर्छ, किनभने हामीसँग लिमिटेड टाइम मात्रै हुन्छ नि त, लिमिटेड टाइम। सो पुगाएर लेख्नु पर्यो नि त। अलि सोचेर क्याल्कुलेसन्समा चाहिँ हतार नगरेर चाहिँ राम्ररी लेख्ने यसमा। ओके, ल यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ त, द ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज एन इयर एन्ड आर गिभन बिलो भनेर चाहिँ हामीलाई यो ट्रायल ब्यालेन्स दिएको छ र एडिसनल इन्फर्मेसन पनि दिएको छ हैन। अनि रिक्वायर्डमा चाहिँ के भनेको छ, इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस अनि अर्को ब्यालेन्स सिट एज पर एनएफआरएस और भनेको छ। और चाहिँ के छ त, मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि भर्टिकल ब्यालेन्स सिट। यिनी दुईटाबाट चाहिँ हामीले जे गरे पनि हुन्छ है त। और भनेको छ भनेपछि तपाईले चाहिँ या त यो गर्नु पर्यो हैन, इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस अनि ब्यालेन्स सिट एज पर एनएफआरएस, यो दुईटा गर्नु पर्यो। अथवा हामीले अर्को विकल्प पनि पाएका छौं, त्यसमा के छ त, मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि भर्टिकल ब्यालेन्स सिट। यिनीहरु दुईटाबाट चाहिँ जे गर्दा पनि हुन्छ, तपाईलाई जुन सजिलो लाग्छ तपाई चाहिँ त्यही गर्न सक्नुहुन्छ। ओके, सो लेट्स गेट स्टार्टेड। अब सुरुमा चाहिँ हामीले के लेख्नु पर्यो त, क्वेशन नम्बर 20 आन्सर या ओके क्वेशन नम्बर 20 सल्युसन भनेर चाहिँ माथि लेख्ने हैन टपमा। अनि त्यसपछि अब फर्मेट तयार पार्ने। हामी चाहिँ अहिले के बनाउँछौं भन्दाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्ट र भर्टिकल ब्यालेन्स सिट। तपाईलाई चाहिँ यदि यो पनि चाहिन्छ भनेपछि चाहिँ मलाई भन्न सक्नुहुन्छ हैन, इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस, ब्यालेन्स सिट एज पर एनएफआरएस। तर अहिले चाहिँ म यो क्वेशनको लागि और अप्सन दिएको छ, सो मैले चाहिँ सेकेन्ड अप्सन चुज गरे। ल अब इन्कम स्टेटमेन्टको फर्मेट त सबैलाई थाहा छ हैन, पर्टिकुलर अमाउन्ट आरएस गरेर चाहिँ हामीले 3 कलम टेबल बनाउँछौं। अनि त्यसपछि अब इन्कम स्टेटमेन्टमा के पर्छ भन्दाखेरि जस्तो खर्चहरु हुन्छ नि, के खर्च भइराको हुन्छ अनि इन्कम आउँछ नि त, हो त्यो कुराहरु चाहिँ केमा पर्छ त, इन्कम स्टेटमेन्टमा। एक्सपेन्सहरु अनि इन्कमहरु चाहिँ इन्कम स्टेटमेन्टमा पर्छ। अनि त्यहाँबाट हामीले के निकाल्नु पर्छ त, नेट इन्कम निकाल्नु पर्यो नि त। सो बनाउने अब। सो सुरुमा चाहिँ के आउँछ त, इन्कम स्टेटमेन्टको सुरुमा चाहिँ सेल्स लेख्ने हैन। सेल्स भनेर हामीलाई चाहिँ 4 लाख दिएको छ, सो 4 लाख भनेर लेखिदिने। ओके, अब सेल्सबाट चाहिँ हामीले के घटाउनु पर्छ त, कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्छ नि त। सो सेल्सबाट लेस के गर्नु पर्यो त, COGS, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिँ हामीलाई डिफरेन्ट इन्फर्मेसन दिएको हुन्छ, पर्चेज, वेज भयो हैन, अनि फ्याक्ट्री रिलेटेड के खर्चहरु हुन्छ। सो त्यो सबै कुरालाई चाहिँ जोडेर हामीले के अनि त्यसपछि त्यसबाट क्लोजिङ स्टकलाई लेस गरेर चाहिँ हामीले के निकाल्न सक्छौं त, कस्ट अफ गुड्स सोल्ड। सो अब सुरुमा चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो। हामीलाई के दिएको छ त्यो हेर्ने है त। ओपनिङ स्टक दिएको छ 20,000, सो यो पनि यसैमा पर्छ है त। ओपनिङ स्टक भनेर चाहिँ कति दिएको छ त, 20,000। सो अनि अर्को चाहिँ के छ त, पर्चेज दिएको छ। अनि अरु यसमा के पर्छ त, वेज, किनभने यो फ्याक्ट्रीसँग रिलेटेड हुन्छ नि त। सो त्यही भएर चाहिँ फ्याक्ट्रीसँग जो डाइरेक्ट रिलेटेड छ त्यो पनि कस्ट अफ गुड्स सोल्ड भित्रै पर्छ। ओके, अनि अर्को चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि स्यालेरी पर्दैन यसमा, वेज भयो, पर्चेज भयो, ओपनिङ स्टक भयो। अनि अरु के पर्छ भन्दाखेरि इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्स, यो पनि यही भित्र पर्छ। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्स, फ्याक्ट्रीमा काम लाग्छ नि त मसिनहरु चलाउनको लागि। सो यसमा लेख्ने। ओके, सो अरु चाहिँ यसमा अहिले केही पर्दैन। यसमा चाहिँ हामीले के गर्नु पर्यो, अब यो लेख्नु पर्यो सुरुमा। ओपनिङ स्टक भनेर कति दिएको छ, ओके, सो ओपनिङ स्टक 20,000। अनि फेरि पर्चेज भनेर चाहिँ कति छ, 1,50,000। अनि वेज भनेर चाहिँ हामीलाई 25,000 दिएको छ र त्यसैगरी इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्स भनेर चाहिँ 30,000 दिएको छ। ओके, यतिलाई चाहिँ हामीले के गर्नु पर्यो त, सुरुमा जोड दिनु पर्यो। यो कति आयो, 20 + 150 + 25, यिनीहरु गर्दाखेरि चाहिँ हाम्रो कति आयो भन्दाखेरि ओके 2,25,000, राइट, 2,25,000। ओके, सो यो चाहिँ के भयो त, कस्ट अफ गुड्स अवेलेबल फर सेल।
अब योबाट हामीले के घटाइदिनु पर्छ त क्लोजिङ स्टक घटाइदिनु पर्छ कि अनि त्यसपछि कस्ट अफ गुड्स सोल्ड आउने भयो सो के गर्दिने यसमा लेस क्लोजिङ स्टक क्लोजिङ स्टक भनेर हामीलाई दिएकै छ नि त क्लोजिङ स्टक क्लोजिङ इन्भेन्ट्री सेम हो त स्टक र इन्भेन्ट्रीमा कन्फ्युज नहुने क्लोजिङ स्टक भने पनि त्यही हो क्लोजिङ इन्भेन्ट्री भने पनि त्यही हो ओपनिङ स्टक भने पनि त्यही हो ओपनिङ इन्भेन्ट्री भनेको पनि त्यही हो स्टक एन्ड इन्भेन्ट्री बोथ आर सिनोनिम्स है त ल क्लोजिङ स्टक भनेर चाहिँ हामीले 30,000 दिएको छ यसलाई यहाँबाट घटाइदिनु पर्यो ओके सो अब चाहिँ कति आउँछ त 1 लाख ओके सो यो 1,95,000 नै आयो हैन यो 1,95,000 यसलाई चाहिँ हामीले के भन्ने त कस्ट अफ गुड्स सोल्ड र यसलाई हामीले चाहिँ सेल्सबाट घटाइदिनु पर्यो जति पनि रेभेन्यू आएको छ त्योबाट के घटाइदिनु पर्यो कस्ट अफ गुड्स सोल्ड त्यो गुड्सको चाहिँ कति कस्ट लागेको हो हैन यो बेचिएको गुड्सको चाहिँ कस्ट कति लाग्यो त एक्चुअलमा कस्ट कति लाग्यो हैन त्यसलाई चाहिँ हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ के सो त्यसलाई त हामीले घटाउनु पर्यो नि त सो त्यही भएर चाहिँ 1,95,000 लाई घटाइदिने अब यति गरेपछि चाहिँ हाम्रो के आउने भयो त ग्रस प्रफिट र ग्रस प्रफिट कति आयो 4 लाख माइनस 195 गर्दाखेरि 2,05,000 आयो ग्रस प्रफिट राइट ल 2,05,000 चाहिँ हाम्रो ग्रस प्रफिट आयो बुझ्नुभयो हैन सुरुमा सेल्सबाट चाहिँ लेस कस्ट अफ गुड्स सोल्ड मात्रै गरेको अहिलेसम्म अनि त्यो गरेपछि चाहिँ हाम्रो के आउँछ त ग्रस प्रफिट कस्ट अफ गुड्स सोल्ड चाहिँ के पर्छ त्यो भित्र अलि क्लियर हुने अनि त्यसपछि चाहिँ त्यसलाई घटाइदिने के पछि ओके ल ग्रस प्रफिट आयो अब त्यसपछि हामीले के गर्नु पर्यो यसबाट चाहिँ अरु एक्सपेन्सहरु हुन्छ नि हो त्यसलाई चाहिँ घटाइदिनु पर्यो सो के गर्ने त अब लेस अपरेटिङ एक्सपेन्स अपरेटिङ एक्सपेन्स भनेको के हो थाहा छ अफिस भित्र जो लाग्छ नि डिफ्रेन्ट खर्चहरु हामीले आफ्नो अफिस चलाउँदाखेरि लाग्ने के अपरेसन गर्दाखेरि लाग्ने खर्च सो त्यसलाई चाहिँ अपरेटिङ एक्सपेन्स भन्छ र यो दुई टाइपको हुन्छ हैन एउटा चाहिँ के हुन्छ त एउटा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स र अर्को चाहिँ सेलिङ एक्सपेन्स सो लेट्स डु दैट सुरुमा चाहिँ के गर्ने त अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स र यो भित्र के पर्छ त अफिस भित्र लाग्ने खर्चहरु है त ल स्यालेरी पर्छ हैन स्यालेरी भनेर 50,000 दिएको छ सो यसलाई चाहिँ यही भित्र राख्दिने स्यालेरी कति छ 50,000 अनि अर्को चाहिँ के छ अफिस एक्सपेन्स भनेर 15,000 दिएको छ त्यो पनि राख्दिने ओके अनि त्यसपछि प्रिपेड इन्स्योरेन्स भनेको त एसेट भइहाल्यो एडभर्टाइजमेन्ट एक्सपेन्स सेलिङमा पर्छ इन्ट्रेस्ट एक्सपेन्स चाहिँ अदरमा पर्छ अनि त्यसपछि अरु के पर्छ यसमा भन्दाखेरि ओके सो यो त भयो अब ट्रायल ब्यालेन्स भित्रको कुरा सक्यो हैन हामीले चाहिँ एडिशनल इन्फर्मेसनलाई पनि हेर्ने हो कि एडिशनल इन्फर्मेसनलाई त्यतिकै छोड्ने हैन सो एडिशनल इन्फर्मेसनमा के भनेको छ सुरुको पढ्नुस् न प्रिपेड इन्स्योरेन्स वाज एक्सपायर्ड ₹15,000 भनेको छ प्रिपेड इन्स्योरेन्स जो छ नि प्रिपेड इन्स्योरेन्स भनेको त एसेट हो सबैलाई थाहा छ नि त सो त्यो चाहिँ के भयो त एक्सपायर भयो एक्सपायर भनेको त्यो युज हुनु हो के जस्तो तपाईले चाहिँ 2 महिनाको इन्स्योरेन्स जो तिर्नु पर्ने थियो नि त्यो आजै तिर्दिनु भयो 2 महिनाको पछिको इन्स्योरेन्स तपाईले आजै तिर्दिनु भयो अनि त्यसलाई चाहिँ हामी एसेट भन्छौं त्यो खर्च भएको छैन तर तपाईले चाहिँ तिर्नु भएको हैन सो अब 2 महिना पुगिसकेपछि के हुन्छ त त्यो एक्सपायर भइदिन्छ के त्यो युज भइसक्छ त्यसलाई हामीले एक्सपेन्स मान्छौं सो त्यसलाई के भन्ने त एक्सपेन्स मान्ने सो अब त्यो चाहिँ के भित्र पर्छ त यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स भित्र यो जो एक्सपायर भएको इन्स्योरेन्स छ नि सो त्यो चाहिँ यो भित्र पर्ने भयो प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड यो भनेको खर्च हो त्यही भएर कन्फ्युज नहुने प्रिपेड इन्स्योरेन्स भनेको एसेट प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भनेको चाहिँ के हो त त्यो भनेको खर्च सो खर्च चाहिँ हामी इन्कम स्टेटमेन्टमा देखाउँछौं अब हामीले यसलाई चाहिँ एसेटमा पनि देखाउनु पर्छ के यो जो एडिशनल इन्फर्मेसनहरु छ नि यिनीहरुको चाहिँ टु साइड इफेक्ट हुन्छ एउटै ठाउँमा मात्रै राखेर यसको काम सक्यो भन्ने नसोच्ने यिनीहरुलाई चाहिँ हामीले दुई ठाउँमा देखाउनु पर्ने हुन्छ शो गर्नु पर्ने हुन्छ सो एउटा प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड चाहिँ यसमा आइसक्यो अब अर्को चाहिँ हाम्रो एसेटमा आउँछ कसरी आउँछ त्यो चाहिँ म तपाईलाई सम्झाउँछु ओके द प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड कति हो त 15,000 सो यो खर्च भइसकेको जो हामीले तिरेका थियौं त्यो यति चाहिँ खर्च भयो भन्ने हो के
ल क्लोजिङ इन्भेन्ट्री हामीले एकचोटि देखाइसकेछौँ अनि अर्को चाहिँ डेप्रिसिएसन अन मसिनरी भनेर 15% दिएको छ डेप्रिसिएसन पनि राख्दिने यसैमा ल डेप्रिसिएसन अन मसिनरी के को 15% त 15% अफ मसिनरी कति दिएको छ हामीलाई भन्दाखेरि 2,50,000 र यो चाहिँ कति हुन्छ त 37500 ल यो चाहिँ डेप्रिसिएसन अन मसिनरी भयो यो पनि खर्च हो नि त सो डेप्रिसिएसन अन मसिनरी पनि भयो अनि त्यसपछि अब अर्को प्रोभिजन फर इन्कम ट्याक्स अहिले पर्दैन यसमा अरु चाहिँ केही पर्दैन सो यति रहेछ अब यो भनेको के भयो त टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स यसलाई चाहिँ जोड दिने के लेख्ने त टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स र यो चाहिँ कति आउँछ त 117500 117500 ओके 1,17,500 चाहिँ के आयो त टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स अब अर्को चाहिँ के हुन्छ त यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स ओके सो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स भित्र के हुन्छ हामीले सामानहरू बेच्दाखेरि के खर्च लाग्छ भन्ने कुरा चाहिँ यो भित्र पर्छ के सो अब के पर्छ हेर्ने है त अदर इन्कम पर्दैन हैन अनि त्यसपछि प्रिपेड इन्स्योरेन्स ओके सो एडभर्टाइजमेन्ट एक्सपेन्स चाहिँ सेलिङ एक्सपेन्समा पर्छ किन पर्छ थाहा छ एडभर्टाइजमेन्ट किन गर्छन् त आफ्नो गुड्सहरू बेच्नको लागि गर्ने हो किन विज्ञापन एडभर्टाइजमेन्ट सो अब एडभर्टाइजमेन्ट भनेको के भित्र पर्ने भयो त सेलिङ एक्सपेन्स भित्र एडभर्टाइजमेन्ट एक्सपेन्स र यो चाहिँ कति दिएको छ हामीलाई 12,000 यसमा चाहिँ यति मात्रै छ अरु केही पनि छैन सो अब टोटल गर्दिने के लेख्नु पर्यो त टोटल सेलिङ एक्सपेन्स सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स $12,000 अब के गर्ने त हामीले चाहिँ के निकाल्नु पर्यो टोटल अपरेटिङ एक्सपेन्स निकाल्नु पर्यो के सो के गर्नु पर्यो टोटल अपरेटिङ एक्सपेन्स यो कसरी निकाल्छ a प्लस b जो यो छ नि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स यिनीहरू दुईटैलाई जोडेपछि चाहिँ टोटल अपरेटिङ एक्सपेन्स आउँछ र यो चाहिँ कति आउँछ त ओके सो 129,500 यो चाहिँ के भयो हाम्रो टोटल अपरेटिङ एक्सपेन्स यसलाई हामीले कसरी निकालेको यो दुईटालाई जोडेर निकालेको ल अब यतिसम्म भयो अब यसपछि चाहिँ हामीले के गर्नु पर्यो त एड अर लेस अदर इन्कम एन्ड एक्सपेन्स यसलाई पनि त छोड्नु भएन नि अरु इन्कम या त एक्सपेन्स जे छ त्यसलाई पनि जोड्नु पर्ने छ भनेपछि जोड्ने घटाउनु पर्ने छ भने घटाउने ल अब खोजौँ है त त्यहाँ अदर इन्कम भनेर 15,000 दिएको छ यो चाहिँ यही भित्र पर्छ अदर इन्कम भनेको त यसले बढाउँछ नि ब्यालेन्स 15,000 भयो अनि त्यसपछि अर्को चाहिँ के पर्छ यो भित्र भन्दा खोज्ने के ओके यो इन्ट्रेस्ट एक्सपेन्स पनि यही भित्र पर्छ है त इन्ट्रेस्ट इन्कम इन्ट्रेस्ट एक्सपेन्स भयो सो यो यही भित्र पर्ने भयो हैन यो चाहिँ 5,000 छ अब इन्ट्रेस्ट एक्सपेन्स भनेको के हो त्यसले त त्यो त खर्च मानिन्छ नि त सो खर्चलाई चाहिँ हामीले के गर्नु पर्यो त यसरी ब्र्याकेट भित्र राख्दिने र माइनस गरिदिनु पर्यो ल अरु केही पर्छ यो भित्र अरु चाहिँ केही पनि पर्दैन सो यसलाई नै हामीले के गर्नु पर्यो त यो आउटर कलममा राख्दिनु पर्यो र यो कति भयो 15,000 माइनस 5,000 चाहिँ 10,000 भयो हैन ल यो के आयो त हाम्रो अदर इन्कम एन्ड एक्सपेन्स को चाहिँ हाम्रो टोटल आयो सो टोटल भनेर लेखिदिनु पर्यो हैन अब यसलाई के गर्ने त यसबाट यहाँ घटाइदिनु पर्यो के ल यता चाहिँ अटाएन म चाहिँ यसलाई मेटाइदिन्छु ओके सो हामीले चाहिँ माथि एउटा अपरेसन बिर्सेका रहेछौं एकैछिन है त म यसलाई चाहिँ मेटाइदिन्छु
यो जो छ नि 205 योबाट चाहिँ हामीले यो घटाइदिनु पर्छ के, एउटा स्टेप बिर्सेको रहेछ हैन। सो यसलाई चाहिँ घटाइदिने। अब यो कति आउँछ त भन्दाखेरि 75,500 यसलाई चाहिँ इन्कम फ्रम अपरेसन भनिन्छ। ल यो टोटल अपरेटिङ एक्सपेन्स जो आउँछ नि हो, त्यसपछि चाहिँ हामीले के गरिदिनु पर्यो, यो माइनस यो गरेर चाहिँ के गर्ने त, इन्कम फ्रम अपरेसन। ओके यो चाहिँ कति हो 129500 अनि योबाट चाहिँ यो घटाएर के आउने भयो त, इन्कम फ्रम अपरेसन 75500 यो आयो हैन। अब हामीले के गर्नु पर्यो, यसलाई चाहिँ यसलाई जोड्ने, यो दुईटालाई जोड्नु पर्यो हैन। ल एकैछिन है त, यो भयो यहाँसम्म भयो हैन, इन्कम फ्रम अपरेसन भनेर लेख्ने। अनि त्यसपछि चाहिँ हामीले एडरलेस अदर इन्कम एन्ड एक्सपेन्स भनेर चाहिँ हामीले जे अदर इन्कम एन्ड एक्सपेन्स छ त्यसलाई चाहिँ हामीले यता देखाएर त्यसको टोटल आउटर कलममा राखिदिन्छौँ। अनि त्यसपछि इन्कम फ्रम अपरेसनसँग चाहिँ यसलाई जोडिदिनु पर्यो। सो यो चाहिँ कति आयो त 85,500। यसलाई के भन्छ त, नेट इन्कम बिफोर ट्याक्स। ट्याक्स तिर्नुभन्दा अगाडिको इन्कम कति आयो त 85,500। यो कसरी आयो, इन्कम फ्रम अपरेसन प्लस यो टोटल अदर इन्कम एन्ड एक्सपेन्सको चाहिँ टोटल जोडेर हामीले त्यो निकाल्यौँ। ल ओके सो यहाँसम्म भयो हैन। अब यसपछि हामीलाई अरू कुरा पनि दिएको छ कि यहाँ राम्ररी हेर्ने, प्रोभिजन फर इन्कम ट्याक्स भनेर 10% दिएको छ। सो यसलाई हामीले के गर्नु पर्यो त, यसलाई पनि देखाउनु पर्यो र यसलाई चाहिँ हामीले के गर्ने, यहाँबाट चाहिँ लेस गरिदिनु पर्यो, लेस प्रोभिजन फर इन्कम ट्याक्स। अब इन्कम ट्याक्स कहाँबाट तिर्छन् त, जो नेट इन्कम हुन्छ नि त्यहीबाट त तिर्ने हो नि, त्यसको 10% हो। सो अब यहाँ चाहिँ हामीले 10% के को चार्ज गर्नु पर्यो त, यो छ नि हामीले भर्खरै निकालेको 85,500, यसको 10% चाहिँ के गर्नु पर्यो त, इन्ट्रेस्ट तिर्नु पर्यो, सरी ट्याक्स तिर्नु पर्यो। सो यो चाहिँ कति हुन्छ त, ओके सो 10% अफ 85,500, सो यो कति भयो 8,550। यसलाई चाहिँ हामीले घटाइदिने र कति आउँछ त आन्सर भन्दाखेरि 76,950 76,950 र यसलाई चाहिँ हामीले के भन्ने त, नेट इन्कम। ल नेट इन्कम हामीले निकाल्यौँ, यति हो गर्ने के। सो सुरुमा चाहिँ सेल्सबाट के गर्ने, लेस कस्ट अफ गुड्स सोल्ड गर्ने हैन। अनि त्यसपछि के गर्नु पर्यो त, कस्ट अफ गुड्स सोल्डलाई घटाइसकेपछि त्यसलाई हामीले ग्रस प्रफिट भन्ने। अनि त्यसपछि ग्रस प्रफिटबाट चाहिँ हामीले के गर्नु पर्यो त, जो अपरेसन हुन्छ नि लेस गरेर चाहिँ अपरेटिङ एक्सपेन्सहरूलाई चाहिँ घटाइदिनु पर्यो। अपरेटिङ एक्सपेन्सभित्र के पर्छ त, एउटा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स, अर्को चाहिँ सेलिङ एक्सपेन्स। त्यो दुईटैलाई चाहिँ हामीले के गर्नु पर्यो, ग्रस प्रफिटबाट घटाइदिनु पर्यो हैन। अनि त्यसपछि अनि फेरि हामीले के गर्नु पर्यो त, त्यहाँबाट अदर इन्कम एन्ड एक्सपेन्सलाई पनि एडलेस गर्नु छ भनेपछि गर्ने, अनि त्यहाँबाट घटाइदिने। अनि त्यसपछि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि अदर त्यो घटिसकेपछि हाम्रो चाहिँ यो त्यसपछि तपाईँले बुझिसक्नुभयो। सो लास्टमा हामीले निकाल्नुपर्ने नेट इन्कम, र यो नेट इन्कम चाहिँ हामीले के गर्नुपर्छ त, यसलाई ब्यालेन्स सिटमा पनि देखाउनुपर्छ के। सो अब यति हो हैन। अब ब्यालेन्स सिटमा के हुन्छ त, एसेट्स र लाइबिलिटी हुन्छ। एसेट र लाइबिलिटीलाई हामीले के गर्नु पर्यो त, इक्वल देखाउनु पर्छ। सो अब चाहिँ देखाउनु पर्यो इक्वल। ल यति है, यो नेट इन्कम 76,950 छ भन्ने याद गर्ने, यो चाहिँ अहिले ब्यालेन्स सिटमा आउँछ। यो भर्टिकल ब्यालेन्स सिट भनेको छ नि, भर्टिकल ब्यालेन्स सिट पनि कसरी बनाउने हो त, यस्तै सिम्पल वेमा। यसमा चाहिँ हामीले के गर्नु पर्यो, एसेट लाइबिलिटी यसरी अलग अलग यता लेख्ने हैन कि, भर्टिकली लेख्ने हो कि। भर्टिकली सुरुमा एसेट्सहरू लेख्ने अनि त्यसपछि चाहिँ लाइबिलिटीहरू लेख्ने हो कि, त्यसलाई चाहिँ हामी भर्टिकल ब्यालेन्स सिट भन्छौँ। सो माथि के लेख्ने त, ब्यालेन्स सिट। ल अब ब्यालेन्स सिटमा सुरुमा चाहिँ हामीले के लेख्नु पर्यो त, एसेट। यसमा चाहिँ अमाउन्ट आरएस, अमाउन्ट आरएस। एसेटभित्र चाहिँ के पर्छ त, एउटा नन करेन्ट एसेट पर्छ अनि अर्को चाहिँ करेन्ट एसेट पर्छ। सो
त्यो दुईटालाई हामीले यता देखाउनु पर्यो। सुरुमा चाहिँ के लेख्ने त नन करेन्ट एसेट, यसलाई हामी के भन्छौँ त ए भनिदिउँ हैन। ल ए भनेको नन करेन्ट एसेट हो र नन करेन्ट एसेट भनेको के हो त नन करेन्ट एसेट भनेको चाहिँ जस्तो फिक्स्ड एसेटहरू हुन्छ अनि इन्भेस्टमेन्टहरू हुन्छ त्यो चाहिँ नन करेन्ट एसेट भित्र पर्ने भयो जसको चाहिँ म्याद 1 सालसम्म 1 सालभित्र छैन के आई मिन जो चाहिँ 1 सालभित्रै क्यासमा कन्भर्ट हुन सक्दैन त्यस्तो एसेट्सहरूलाई चाहिँ नन करेन्ट एसेट भनिन्छ। करेन्ट एसेट भनेको 1 सालभित्रै के गर्छ त त्यसले क्यासमा ट्रान्सफर्म गर्न सकिन्छ त्यसलाई चाहिँ हामी करेन्ट एसेट भन्छौँ। ओके सो नन करेन्ट एसेट भित्र के पर्छ हेर्नु पर्यो है त। ओके सो मसिनरी पर्छ एउटा हैन अनि अर्को इन्भेस्टमेन्ट पर्छ। सो यो दुईटा लेख्ने। अब मसिनरीको चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन दिएको छ सो एउटा इफेक्ट त भइसक्यो हो कि नै। अघि हामीले इन्कम स्टेटमेन्टमा डेप्रिसिएसन भनेर चाहिँ हामीले देखाइसक्यौँ र अर्को इफेक्ट चाहिँ यता पनि पर्छ। सो सुरुमा के लेख्नु पर्यो त मसिनरी। मसिनरी भनेर हामीलाई कति दिएको छ 2,50,000। ओके अब यसबाट हामीले चाहिँ के गर्नु पर्यो त लेस डेप्रिसिएसन र डेप्रिसिएसन कति थियो अघि भर्खरै हामीले निकालेका थियौँ हैन। ओके 37500 यसलाई हामीले घटाइदिने र यो कति हुन्छ त 212500 यो आयो हैन। मसिनरीबाट डेप्रिसिएसन घटाइदिने। अब यो डेप्रिसिएसन जो छ नि यसको दुईटा इफेक्ट भइसक्यो एउटा इन्कम स्टेटमेन्टमा एउटा ब्यालेन्स सिटमा यसको काम सक्यो। अब यो काहीँ आउँदैन डेप्रिसिएसन एन्ड मसिनरी। ल अनि त्यसपछि अर्को चाहिँ नन करेन्ट एसेट भित्र इन्भेस्टमेन्ट पनि त पर्छ सो इन्भेस्टमेन्टलाई नि लेख्नु पर्यो। इन्भेस्टमेन्ट भनेर चाहिँ 40,000 दिएको छ सो यसलाई पनि लेख्ने। अरू केही पर्छ यो भित्र अरू चाहिँ केही पनि पर्दैन सो यही रहेछ टोटल नन करेन्ट एसेट। यसलाई चाहिँ हामीले के भन्ने त टोटल नन करेन्ट एसेट। र यो कति भयो 2,52,500। ल यो भयो हैन टोटल नन करेन्ट एसेट। अब यसपछि के गर्ने त करेन्ट एसेटलाई पनि लेखिदिनु पर्यो। बी मा के लेख्ने करेन्ट एसेट र करेन्ट एसेट भित्र के पर्छ भन्दाखेरि यहाँ हेर्नु पर्यो हैन। एउटा चाहिँ क्यास पर्छ अर्को चाहिँ डेटर्स पर्छ अर्को प्रिपेड इन्स्योरेन्स पर्छ हैन क्लोजिङ स्टक पनि पर्छ। सो यो कुरा चाहिँ यो भित्र पर्ने भयो। अब कसरी निकाल्ने यो प्रिपेड इन्स्योरेन्सको कुरा त कन्फ्युजिङ छ सो त्यसलाई पनि म सम्झाइदिन्छु। ओके ल सुरुमा चाहिँ के छ त सुरुमा चाहिँ प्रिपेड इन्स्योरेन्स रहेछ हैन। प्रिपेड इन्स्योरेन्स चाहिँ कति दिएको छ त 25,000। अब इन्स्योरेन्स 25,000 हो हैन अनि त्यसमा चाहिँ 15,000 त युज भइसकेको छ नि एक्सपायर भइसकेको छ। सो अब चाहिँ यो 25,000 नै प्रिपेड इन्स्योरेन्स रहेन। अब चाहिँ यसको भ्याल्यु घट्यो। तपाईको चाहिँ तपाईले कसैलाई के गर्नुभयो त जस्तो मानव एउटा पसलमा तपाईले के गर्नुभयो 25,000 राख्नुभयो हैन यो राख्दिनु न भनेर कहिले फ्युचरमा चाहिँ केही सामान किनौँला भनेर 25,000 राख्दिनु भयो अनि तपाईले चाहिँ 15,000 को सामान किन्नु भयो के। अब 15,000 को सामान किनेपछि अब तपाईले फेरि उसँग माग्दाखेरि के 25,000 नै माग्न पाउनु हुँदैन नि किनभनेसी तपाईले 15,000 को त युज गरिसक्नु भयो। सो प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भनेको पनि त्यही हो। अब तपाईसँग 10,000 बराबरको पैसा मात्रै छ त्यो भन्दा बढी छैन। सो त्यही भएर चाहिँ अब हामीले के गर्ने त यसमा लेस गर्दिने के गर्ने त लेस प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड। ओके सो यो चाहिँ कति छ 15,000 यसलाई हामीले घटाइदिने र यो कति भयो त 10,000। अनि अर्को चाहिँ यसभित्र के पर्छ भन्दाखेरि डेटर्स 11,000 अनि अर्को के पर्छ यसमा क्यास 1 लाख। ओके सो यो पनि भयो अनि त्यसपछि अर्को चाहिँ क्लोजिङ इन्भेन्ट्री पनि पर्छ। एकचोटि हामीले केमा देखायौं त इन्कम स्टेटमेन्टमा क्लोजिङ इन्भेन्ट्री भनेर चाहिँ हामीलाई 30,000 दिएको छ।
ओके सो यो पनि भयो हैन अनि त्यसपछि एक्सपायर्ड पनि भयो यो पनि भयो सो यति नै छ अब यसलाई हामीले के गरिदिनु पर्यो त यसको टोटल निकाल्दिने र यो चाहिँ कति आयो त भन्दाखेरि 1,51,000 1,51,000 यसले हामीले के भन्ने त टोटल करेन्ट एसेट अब हामीले के गर्नु पर्यो टोटल एसेट निकाल्नु पर्यो नि सो अब टोटल एसेट भनेको कसरी निकाल्छ नि त A प्लस B यो जो करेन्ट एसेट छ नि करेन्ट एसेट र नन करेन्ट एसेट दुईटैलाई जोडेपछि के आउँछ त टोटल एसेट आउने भयो र त्यो चाहिँ कति हुन्छ त 403500 4,03,500 चाहिँ के रहेछ त यो टोटल एसेट आउँछ अब हामीले चाहिँ यति बराबरकै लायबिलिटी एन्ड शेयर होल्डर्स क्यापिटल पनि निकाल्नु पर्छ सो अब निकाल्ने ओके सो के गर्नु पर्यो त अब शेयर होल्डर्स इक्विटी एन्ड लायबिलिटी यो लेख्नु पर्यो हैन सुरुमा ओके ल यति भयो अनि त्यसपछि अब हामीले के गर्नु पर्यो त यो आइसक्यो अनि त्यसपछि अब इक्विटी लेख्नु पर्यो सुरुमा चाहिँ यसलाई पनि ए भन्दिम इक्विटी भनेको शेयर्सहरु रिलेटेड कुरा हो के सो इक्विटी भित्र के पर्छ त एउटा शेयर क्यापिटल भनेर चाहिँ 2,50,000 पर्छ शेयर क्यापिटल 2,50,000 अघि भर्खरै मैले तपाईलाई एउटा कुरा भनेको थिएँ जो नेट इन्कम आएको थियो नि त्यसलाई हामी युज गर्छौं ब्यालेन्स शीटमा पनि भनेको थिए हैन हो अब युज गर्ने हो कि नेट प्रॉफिट नेट इन्कम जो आएको छ नि हो त्यसलाई चाहिँ हामीले शेयर क्यापिटलमा जोड दिनु पर्छ लस आइदिएको भए घटाइदिन्थ्यौं अनि प्रॉफिट आएको छ त्यही भएर शेयर क्यापिटलमा जोडिन्छ यो सो के गर्ने त एड नेट इन्कम भनेर अघि हामीले कति निकालेको त 76,950 र यो चाहिँ कति भयो त ओके 326,950 यसलाई चाहिँ हामी टोटल इक्विटी भन्छौं ल यो भयो हैन अब यता हटाएन म चाहिँ यसलाई मेटाइदिन्छु ल यति भयो अनि त्यसपछि अब के को टर्न त लायबिलिटीजहरुको टर्न हैन सो लायबिलिटी लेख्ने अनि त्यसपछि बी मा के लेख्नु पर्यो त लायबिलिटीज भित्र के पर्छ एउटा करेन्ट लायबिलिटी अनि अर्को चाहिँ नन करेन्ट लायबिलिटी पर्छ हैन सो सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त नन करेन्ट लायबिलिटीज यसलाई 1 लेख्दिने र नन करेन्ट लायबिलिटीज भनेको चाहिँ यस्तो टाइपको अब्लिगेशन्सहरु हो जो चाहिँ तपाईले 1 साल भित्र तिर्नु पर्ने छैन के सो त्यसलाई चाहिँ हामी नन करेन्ट लायबिलिटीज भन्छौं हैन त्यो चाहिँ डिबेन्चर छ 50,000 डिबेन्चर यो भित्र पर्छ यसलाई हामीले 1 साल भित्र तिरिसक्नु पर्ने हुँदैन के 1 साल भन्दा बढी नै हुन्छ यसको म्याद अनि क्रेडिटर्स चाहिँ 1 साल भित्रै तिर्नु पर्यो हैन अनि अरु चाहिँ के पर्छ त यसमा भन्दाखेरि अरु चाहिँ यसमा केही पनि पर्दैन सो के लेख्ने त टोटल भनेर यसको 50,000 लेख्दिने सो अर्को चाहिँ के छ त करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन भित्र के पर्छ जो चाहिँ हामीले 1 साल भित्र तिरिसक्नु पर्ने अमाउन्टहरु हुन्छ त्यो चाहिँ यो भित्र पर्ने भयो ओके ल के पर्छ त यसमा क्रेडिटर्स भनेर चाहिँ हामीलाई 80,000 दिएको छ 18,000 क्रेडिटर्स 18,000 यो पर्ने भयो हैन यो भइसक्यो अनि त्यसपछि अरु के पर्छ भन्दाखेरि प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड यो पनि भइसक्यो यो पनि प्रोभिजन फर इन्कम ट्याक्स छ नि त्यसलाई हामीले एकचोटी केमा देखायौं त इन्कम स्टेटमेन्टमा अब चाहिँ यसलाई यता पनि देखाउने सो प्रोभिजन फर ट्याक्स कति थियो त 8,500 सो यति मात्रै छ यसमा अनि यसको पनि टोटल भनेर लेख्दिने हैन
यो चाहिँ कति भयो भन्दाखेरि 26 अघिको भिडियोमा चाहिँ एउटा सानो क्लिप छुटेको रहेछ अनि म चाहिँ त्यसलाई कम्प्लिट गर्छु है त। सो हामीले चाहिँ यहाँसम्म पढिसक्यौँ होइन, करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनको प्रोभिजन फर ट्याक्ससम्म पढिसक्यौँ र यसको टोटल निकालेर हो नि त। सो यो चाहिँ कति हुन्छ त 26550 आयो होइन। यो चाहिँ करेन्ट लाइबिलिटी एन्ड प्रोभिजनको टोटल भयो। अब हामीले के गर्नु पर्यो त, हामीले अब यो जो इक्विटी निकालेको छौँ टोटल इक्विटी भनेर यसलाई अनि लाइबिलिटिजहरू जे छ नि यिनीहरू सबैलाई एड गरेर चाहिँ के निकाल्नु पर्यो त, टोटल शेयर होल्डर्स इक्विटी एन्ड लाइबिलिटी। र यो चाहिँ कसरी आउँछ, A प्लस B प्लस C गरेर चाहिँ आउने भयो। र हामीले अब यसको टोटल निकाल्दिने, यो चाहिँ कति हुन्छ त 403500 403500। यो चाहिँ के आयो हाम्रो टोटल शेयर होल्डर्स इक्विटी एन्ड लाइबिलिटी। एसेट पनि यति आएको थियो र टोटल शेयर होल्डर्स इक्विटी एन्ड लाइबिलिटी पनि यति आयो। यसको मतलब हामीले त राइट गरेको रहेछौँ नि। सो ब्यालेन्स सिट मिलेपछि के भयो त, हामीले यो राइट गऱ्यौँ भन्ने कुरा बुझ्ने के, एसेट बराबर यो आइदिएपछि करेक्ट। सो यसरी हामी के गर्छौँ त, यो ब्यालेन्स सिटलाई बनाउँछौँ। एन्ड थ्याङ्क यू।